यही असारको 18 गतेबाट 25 गतेसम्मको समयमा चतुर्ग्रही योग भन्दैछ, अर्थात् चारवटा ग्रहको सम्बन्ध भन्दैछ, सूर्य, मंगल, बुध र शुक्रको। अर्थात् सूर्य र मंगल मित्र, यसरी नै शुक्र बुध पनि मित्र। त्यो कारणले गर्दाखेरि कुन राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्ग्रही योग फलदायक बन्दैछ त, अर्थात् चतुर्ग्रही योगले बनाउने जस्तो अखण्ड साम्राज्य योग, केन्द्र त्रिकोणात्मक राजयोग र त्यो राजयोगको फलहरू उहाँले यो 7 दिनको भित्र पाउँदै हुनुहुन्छ। र ती 9 भाग्यशाली राशि कुन कुन हुन् त आज हामी यही नै चर्चा गर्नेछौ। त्यसरी नै कार्यक्रममा अगाडि बढौ। सबैभन्दा पहिलो भाग्यशाली राशि हो जुन चतुर्ग्रही योगमा राम्रो फल पाउँदैछ, त्यो राशि हो मेष राशि। अर्थात् मेष राशि हुनुभएका व्यक्तिहरूको लागि लग्न स्थानको मालिक मंगल, पञ्चम स्थानको मालिक सूर्यको योग बन्दैछ, अर्थात् मित्र मित्रको योग बनिरहेको छ, यो केन्द्र त्रिकोण राजयोग पनि बनिरहेको छ। त्यो कारणमा जो कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, जो एक्टिङको क्षेत्रमा लाग्नु भएको छ, जो यो फेसन डिजाइनरको क्षेत्रमा लाग्नु भएको छ, जुन लेडिजको सामानको व्यापारहरू गर्नुहुन्छ, उहाँको लागि पनि अत्यन्त राम्रो समय छ। व्यापारहरू अत्यन्त राम्रो बन्दै जानेछन् र यो 7 दिनमा तपाईँले ठुल्ठुला डिलहरू हासिल गर्ने, राम्रो धन सम्पत्तिहरू आर्जन गर्न सक्ने समय तपाईँको लागि बनिरहेको छ। यसरी नै अर्को भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको पनि यो चारवटा ग्रह तृतीय भावमा बस्दैछ र अखण्ड साम्राज्य योग बन्दैछ। त्यो कारणले गर्दा तपाईँको चौतर्फ राम्रो हुनेछ, सम्पूर्ण क्षेत्रहरूबाट तपाईँले राम्रा राम्रा प्रतिफलहरू सुन्न पाउने खालको समय पनि तपाईँको लागि देखिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने 4 र 5 भावको सम्बन्ध बन्दैछ। त्यो कारणले गर्दा पनि यस्ता व्यक्तिहरू लभ विवाहका योगहरू बन्दैछन् तपाईँको। तपाईँ अहिलेसम्म प्रेममा हुनुहुन्थ्यो, विवाह गर्ने विचारमा हुनुहुन्थ्यो, हो अहिले शुक्र अस्त छ, विवाह गर्न हुँदैन, तर भविष्यमा अहिलेको प्रेमले तपाईँलाई केही न केही राम्रो फल दिन सक्नेछ र तपाईँको पनि चौतर्फ राम्रो हुनेछ। अझ विद्यार्थी वर्गको लागि पढाइ सम्बन्धी क्षेत्रहरू, उच्चको पढाइहरू, यसरी नै तपाईँ पीएचडीको प्रोसेसमा हुनुहुन्थ्यो भने पीएचडीहरूका पढाइहरू पनि तपाईँको लागि राम्रो बन्ने नै छ। यसरी अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिको पनि दशम भाव, लग्न भाव, चौथो भावको स्वामीहरूको सम्बन्ध बन्दैछ। त्यो कारणमा केन्द्र त्रिकोणात्मक राजयोग हुँदैछ। त्यो कारणले गर्दा सरकारी जागिरहरूको क्षेत्र तपाईँको लागि राम्रो हुन्छ। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्, सरकारी जागिर खान सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ र तपाईँले जीवनमा ठूलो सफलता र राम्रा राम्रा डिलिङहरू, व्यापारिक क्षेत्रहरू, तपाईँको दाम्पत्य जीवनका क्षेत्रहरू, घर परिवारका क्षेत्रहरू सम्पूर्ण तपाईँको लागि राम्रो बन्ने नै छ। अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पनि लग्न, दशम, नवम भाग्यस्थानका योगहरू बन्दैछन् र अखण्ड साम्राज्य योग बन्दैछ। त्यो कारणले गर्दा पनि यो एकसाथ बस्ने अखण्ड साम्राज्य योगको स्वास्थ्य राम्रो बन्दै जानेछ, तपाईँका बिग्रेका कामहरू बन्दै जानेछन्, तपाईँको मन प्रसन्न रहनेछ, तपाईँको जागिरमा तलब वृद्धिका योग छन्, व्यापार घाटा लागिरहेको थियो भने अब नाफामा जाने सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। यसरी नै कन्या राशिको लागि पनि यो समय राम्रो मानिएको छ। अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिको पनि लग्न, नवम स्थानको योग बन्ने कारणले गर्दा विवाहका योगहरू बनिरहेको छन्, प्रमोसनका योगहरू बनिरहेको छन्, मान सम्मानका योगहरू बनिरहेका छन्, गीत सङ्गीतमा लाग्नुभएका व्यक्तिहरूको एल्बम हिट हुन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। बोल्ने काम गर्ने व्यक्तिको लागि राम्रो खालको समय बनिरहेको छ तुला राशिको पनि। यसरी नै अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको 7 र 10 स्थानको स्वामीको सम्बन्ध बन्दैछ। यसरी नै वृश्चिक राशिमा नै बसेको बृहस्पतिले पूर्ण दृष्टि पनि पार्दैछ। त्यो कारणले गर्दा पनि अखण्ड साम्राज्य जुन बन्दैछ यसले पिताको स्वास्थ्यलाई राम्रो गराइदिनेछ, तपाईँको भाग्यमा वृद्धि गराउनेछ, तपाईँको अहिलेसम्म अड्किरहेका कामहरू बन्दै जानेछन्, खुल्नेछन्, तपाईँको धन सम्पत्ति, रोकिरहेको धन सम्पत्ति तपाईँले प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि पनि देख्न सकिन्छ। अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको पनि अष्टममा 4 ग्रहका योगहरू बन्दैछन्। करियर, व्यापार, व्यवसाय सम्बन्धी क्षेत्रहरू तपाईँको लागि राम्रो हुनेछ, सम्बन्ध तपाईँको लागि राम्रो बन्दै जानेछ, प्रेम सम्बन्ध छ, लेडिजको वैधव्य योगका योगहरू बन्नेछन्, तपाईँको डिभोर्स हुने सम्भावना थियो भने त्यो मिल्दै मिल्दै जाने खालका योगहरू पनि बनिरहेको देख्न सकिन्छ। यसरी नै अन्तिम भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको 4, 7, 10, 9 5 को योगको योग बन्दैछ, अखण्ड साम्राज्य योग। तपाईँले चौतर्फ
विकास चौतर्फ तपाईको राम्रो सुन्न पाउने समय छ। धन व्यापार करियर सम्पूर्ण क्षेत्र तपाईको लागि राम्रो बन्ने छ र यी चारवटा ग्रहहरू एकै ठाउँ बस्दा यी नौ राशिहरू अत्यन्त भाग्यशाली राशि बन्दै छन् र यतिखेर गरेका कामहरू यतिखेर गरेका डिलहरूले तपाईलाई पक्कै पनि जीवनमा ठूलो सफलताहरू हात पार दिने नै छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हस्त नमस्ते।